लोकतन्त्र व्यवस्था हामीले लडेर ल्याएको व्यवस्था हो. यो व्यवस्थामा नियमित चुनाव भनेको एउटा मुलुकलाई दिशा निर्धारण गर्ने, नागरिकले मतदान दिएर आफ्नो मताधिकार प्रयोग गरेर आफ्ना प्रतिनिधि चुनेर पठाएर सरकारको नेतृत्व गर्ने व्यवस्था. यस व्यवस्थामा नागरिकले आफ्नो मताधिकारको प्रयोग बढीभन्दा बढी गर्नुपर्छ. म सम्पूर्ण मतदाताहरूलाई मतदानमा सहभागी भइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु. मतदान त्यस्तो चिज हो, यो नपाउँदा धेरै यसको महत्त्व हुन्छ, पाइसकेपछि यस्तै त हो नि भने जस्तो खालको हुने गर्छ हरेक चिजहरू. तर नागरिकले त्यसो गर्नु हुँदैन. आफूले रोजेको प्रतिनिधिले र त्यो त्यसबाट बनेको सरकारबाट 5 वर्ष चल्नका लागि हामीले व्यवस्था ल्याएका हौँ. त्यसो भए यसलाई अत्यन्त उत्साहपूर्ण ढङ्गले शान्तिपूर्ण वातावरणमा आफ्नो विवेक प्रयोग गरेर यो मुलुकलाई सही बाटोमा लिएर जानका लागि मूलत 3 विषय हामीले अहिले अगाडि लानुपर्छ. एउटा हामीले लोकतान्त्रिक व्यवस्थामा यसलाई संस्थागत गरेर अगाडि जाने कुरा, यो निर्वाचनले अझ सुनिश्चित गर्नेछ. यो सुनिश्चित गर्ने कुरातर्फ नागरिकहरू जागरुक भइदिनुपर्छ, सक्रिय सहभागी भइदिनुपर्छ. दोस्रो, यो निर्वाचनका माध्यमबाट बन्ने सरकारले अब मुलुकको विकास र अग्रगति, समृद्धि, सुखी नेपालीको बाटोमा लिएर जानुपर्छ. त्यो बाटोमा लानका लागि यो निर्वाचन र यसबाट बन्ने सरकार अग्रसर रहोस् भनेर नागरिक जनाएको हुनुपर्छ. र तेस्रो, सुशासनको प्रत्याभूति मुलुकमा हुन सकिरहेको छैन. साह्रै अप्ठ्यारो अवस्थाबाट नागरिकहरू विभेदन गरेको छ. त्यस अवस्थामा त्यो बाटोतर्फ उन्मुख गराउने गरी आफ्नो विवेकको प्रयोग गरेर यहाँहरूले मताधिकारको प्रयोग गर्नुपर्छ. त्यसो हुनाले म सम्पूर्ण मतदाताहरूमा आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु कि मतदानमा सक्रिय सहभागी भइदिनुहोस्.